ए बोल है साथी हो र आज चाहिँ म हाम्रो राङबाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत पर्ने वार्ड नम्बर 2 अप्पर जौबारी को हाम्रो जल जीवन मिसन घर घर जल भन्छ नि सेन्ट्रल गभर्नमेन्टद्वारा आएको स्किम व्यापक लापरवाही भन्नु कि यसलाई दिलाकी गरेको भन्नु कि खेलाइची गरेको भन्नु कि घोटाला गरेको भन्नु कि यस्तो किसिमले काम गरिदिएको छ ताकि हामीलाई सरकारले दुःख नहोस् जनतालाई भनेर दिएको एउटा सहुलियतमा पनि यस्तो लापरवाही गरिदिएको छ। हेर्नुहोस् यो अब यस्तो किसिमले काम भएको छ। हेर्नुहोस् ल, यति डरलाग्दो केयरलेस छ र पानी भन्ने चाहिँ एक थोपा पनि छैन है। यस्तो बर्खायाममा पनि पानी छैन है। पानी त 1 लिटर त आएको छैन बनाएको देखेको। यति डरलाग्दो केयरलेस गरेर आएछ है, बनाइदिएको छ। मैले यो भने त बारम्बार यो त सबै पोस्ट लगाएर पाइपलाई उठाइदिएको हुनुपर्ने हो नि त। एउटा छैन पानी। यस्तो छ है जल जीवन मिसनको काम चाहिँ हाम्रो। यसरी कलभर्ट मुनिबाट त्यो पाइप लिएको छ। अब यो पाइपलाई स्ट्यान्ड छैन, यसको एउटा टेको छैन। चुडेर पाइप यहाँ छ। यसको गाउँमा जाने चाहिँ अब यहाँदेखि चाहिँ अब छैन। अब यो पाइपलाई एउटा त उयो लगाएको छैन, स्ट्यान्ड लगाएको छैन। यो सर्टकट गर्नुको पनि एउटा सीमा हुन्छ नि। एकदमै छिटो बिल पाइहाल्नु पर्ने यो पाइप लगायो भन्दा मात्रै खोइ यसको टेको छैन एउटा। अब यसरी चुडेर जनताले चाहिँ कहाँबाट पानी पाउनु अब यस्तो पाराले। यो पानी त बग्दै गरेको त बर्खे पानी हो। यो पाइपलाई चाहिँ स्ट्यान्ड बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। डाइरेक्ट लगिदिएको छ। यसलाई एउटा खुट्टा यसको स्ट्यान्डधरि छैन। अब यस्तो डरलाग्दो केयरलेस गरेको छ। अब यसरी फलमको पाइपले जमिन छोएपछि जम्मै खिया आउँछ। यसलाई त एकदम 10-10 फिटको हिसाबले यसलाई सिमेन्टेडको पोस्ट बनाएर टेको दिनुपर्ने। तल गाउँसम्म नै कहीँ पोस्ट छैन। यत्तिकै यसरी जङ्गलमा सुताएर रहेछ पाइप। यति डरलाग्दो केयरलेस भएको छ यो पाइप यो काममा। यसलाई चाहिँ अब झट्टाभन्दा झट्टा सम्बन्धित निकाय विभागहरूले खानतलास गरेर यो कन्ट्र्याक्टरको चाहिँ लाइसेन्स जब्त गर्नु पर्यो कि नभए काम गर्नु पर्यो। सरकारले दिएको यत्रो करोडको पैसा कहाँ लाँदैछ, कहाँ लग्यो? यस्तो हालत यो पानीको पाइप जङ्गल कुदाएको छ। यसलाई केही सपोर्ट छैन।